श्री राधे। जय श्री राधे। म कहिलेकाहीँ कुनै पर्वका प्रसङ्गहरूलाई लिएर आउने गर्छु भने अहिले एउटा प्रसङ्ग एउटा के यहाँ मसँग मैले आफै राखेको छु। 7-8वटा प्रश्न छन्। यो प्रश्न गएर यसको समाधान गर्न चाहन्छु। यो प्रश्न हामी सबैले गर्ने प्रश्न हुन् र कतिले बुझेका छौं, कतिले बुझेका पनि छैनौं। यसै सम्बन्धमा यहाँ मैले प्रश्न राखेको छु। पहिलो प्रश्न, वैष्णव भनेको के हो? यो कतिपयले जानेका छौं, कतिपयले जानेका छैनौं। वैष्णव भनेको के हो? पहिलो प्रश्न छ। र दोस्रो प्रश्न, वैष्णवहरूले टीका लगाउँदाखेरि बीचमा टीका, निधारमा टीका लगाउन दिनुहुन्न, लगाउन हुँदैन भन्नुहुन्छ। कारण के हो? किन बीचमा टीका लगाउन हुँदैन? यो दोस्रो प्रश्न। त्यस्तै तेस्रो प्रश्न, ऊर्ध्वपुण्ड तिलक भनेको के हो? तिलक लगाउँछौँ हामी ऊर्ध्वपुण्ड तिलक भनेको के हो? र बीचमा बिन्दु लगाइन्छ सानो, त्यो के हो? त्यसको अर्थ के हो? नेम्मार्क भगवानको अवतार कहिले भयो? यो चौथो प्रश्न। र वैष्णव सम्प्रदाय कहिलेबाट सुरु भएको हो? वैष्णव सम्प्रदाय कसैले भन्नुहुन्छ भर्खर निस्केको वैष्णव हो भनेर भन्नुहुन्छ। वैष्णव सम्प्रदाय कहिलेबाट सुरु भएको हो? यो पाँचौं प्रश्न। छैटौं प्रश्न, वृन्दावन हामी दर्शन गर्न जान्छौं। वृन्दावन बाँके बिहारीजी भगवानलाई प्रकट कसले गराउनु भएको? कसरी प्रकट हुनुभयो? को मार्फत प्रकट हुनु भएको हो? प्रकट भएको बाँके बिहारी हुनुहुन्छ। वृन्दावन जाँदा सबभन्दा पहिले दर्शन गर्ने, अरू अन्त जाउँ कि नजाउँ तर वृन्दावनको दर्शन पहिले, बिहारजीको दर्शन पहिले। बिहारजी प्रकट कसले गराउनु भएको हो? छैटौं प्रश्न भने। सातौं प्रश्न, वैष्णवहरूलाई दाल भात खानका लागि वैष्णव नै भान्से र पस्किने वैष्णवै हुनुपर्ने कारण के हो? किन? र आठौं प्रश्न, मासिक धर्म भएका नारीहरूले पुरुषहरूलाई छुन हुँदैन भनेर भनिन्छ, किन? र कस्ता पुरुषहरूलाई छुन हुँदैन र कस्ता पुरुषहरूलाई छुन हुन्छ, नहुने कारण के हो? यी 8वटा प्रश्न अहिले म सामु छन् र म यो प्रश्नहरूको समाधान गर्न चाहन्छु। सर्वप्रथम, वैष्णव भनेको के हो? प्राय हामी सबै वैष्णव हौं। हिन्दू धर्म मान्ने जति, भगवान विष्णुको आराधना र उपासना गर्ने जति सबै वैष्णव हौं। विष्णुको आराधना गर्नु, भगवान विष्णुको उपासना गर्नु, विष्णुको मन्त्र जप्नु, यी सबै लक्षण वैष्णवका हुन्। र हामी सर्वप्रथम मानव जीवन प्राप्त गरेपछि आफू मुक्ति हुने बाटो अपनाउनु पर्दछ। कसरी मुक्ति हुन्छ त्यो बाटो अपनाउनका लागि व्यवहार गरिन्छ, धर्म गरिन्छ, संस्कार गरिन्छ, रीतिरिवाजमा चलिन्छ, सबै कुरा गरिन्छ। मृत्यु भएपछि आफ्नो जीवन आत्मा कल्याण होस् भन्ने उद्देश्यले। र विशेष गरेपछि मृत्यु भएपछि यो जीवित छँदै सम्पूर्ण पुराण वेदशास्त्रहरूले धर्म गर्नु भनेको छ, जीवित छँदै र मुक्तिका लागि भागवत श्रवण गर्नु, भागवतको आयोजना गर्नु। त्यसै कारणले हामी मृत्यु भएपछि पनि माता पिता या कसैका नाममा भागवत लगाउँछौँ। आफू पनि जीवनमा सकभर आफू बाँच्दैखेरि भागवत श्रवण गर्छौँ मुक्ति प्राप्तिका लागि। पहिलो नम्बर, भागवत श्रवण गर्नका लागि भागवतमै प्रष्ट रूपमा लेखिएको छ, विष्णु दीक्षा विहीनानाम नाधिकार कथाश्रवै। सबै ठाउँ भन्न गाह्रो पनि हुन्छ र वास्तविक भएको चिजमा आज भन्दैछु। शास्त्रमा जो छ त्यो वास्तविक चिज भन्दैछु। भागवत श्रवण गर्नका लागि भगवानको विष्णुको मन्त्र दीक्षा नलिकन अधिकारै छैन। भागवत महात्म्यमा प्रष्ट रूपमा छ, विष्णु दीक्षा विहीनानाम नाधिकार कथाश्रवै। र त्यसै कारणले हामी भागवतको मण्डप पूजा गर्छौं र भागवत प्रारम्भ गर्नुभन्दा पहिले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपिराख्नु भएर मन्त्र दिने गर्छौं।
र यो मन्त्र जपेर हामी वैष्णव भयौँ, वैष्णव शरीर प्राप्त गऱ्यौँ भन्ने अनुभूति गर्छौँ। भगवान विष्णुको आराधना गर्नु नै वैष्णव हो। भगवानको कुनै मन्त्र जप्नु वैष्णवता हो। र त्यसमा पनि फेरि भागवतको महात्म्यकै अन्तिम 6औं अध्यायको 103 श्लोकमा फेरि के आउँछ भने यश्चैनाम कथयति शुद्ध वैष्णवाग्रही भन्ने शब्द, शुद्ध वैष्णवाग्रही भन्ने शब्द आयो फेरि। हेर्नु है, भागवतमै भन्नुको मतलब कि वैष्णव बनाउने विधि 5वटा संस्कारले युक्त भएपछि शुद्ध वैष्णव बन्छ। वैष्णव हामी सबै हौँ। 5वटा संस्कार मुद्रा पुण्डम तथा नाम मन्त्रो यागश्च पञ्चम अनि ही पंच संस्कार परमैकान्त हेतवे। शङ्ख चक्रको मुद्रा छाप, ऊर्ध्वपुण्ड तिलक तथा नाम, सांसारिक नामबाट भागवत सम्बन्धी नाम, मन्त्र भगवानको मन्त्र गुरुमुखबाट र पूजा सेवा गर्ने विधि। यति हामी गुरुबाट 5वटा चिज प्राप्त गर्छौं तब हामी वैष्णव, शुद्ध वैष्णव हुन्छौं। र शरीर धर्म गर्नका लागि हो, आचरण गर्नका लागि हो, नियम पालन गर्नका लागि हो। त्यसै कारणले अनि हामी ऊर्ध्वपुण्ड तिलक लगाउँछौं। हेर्नु है, ऊर्ध्वपुण्ड तिलक, यो तिलक ऊर्ध्वपुण्ड तिलक भनेको हामी ठिक्क नाकका डाडीबाट लिएर जान्छौं, माथि सिधै लिएर जान्छौं, दुईतिरबाट। भगवान श्री राधा कृष्णको चरण कमलको ध्यान मुख्य उद्देश्य हो। वैष्णवको मुख्य उद्देश्य भनेको भगवानको मन्त्र जप, चरण कमलको ध्यान। र हामीले के बनायौं भन्दा हामीले हृदयमा भगवानको चरण कमलको ध्यान गर्यौं र यहाँ हामीले यो आकारले भगवानको चरणको छाप, भगवानको चरण हेर्नु त, यो नाकदेखि उँधो कुर्कुचा, नाकको टुप्पाको भागमा आएको तिलकको आकार अनि उँभो भगवानको चरण, छ्याप्प भगवानको चरण हामीले धारण गर्यौं। शिरमा भगवानको चरण हामीले राख्यौं र बीचमा हामीले बीच के बनायौं, बीचको भागलाई हामीले यति सुरक्षित राख्यौं, त्यो बीचको भागमा सानो बिन्दी लगायौं। हामीले सूक्ष्म स्वरूप भगवान राधा कृष्णलाई हामीले बीचमा राख्यौं। सूक्ष्म स्वरूप राधा कृष्णलाई जसरी सर्वेश्वर भगवानमा राधा कृष्ण दुवै हुनुहुन्छ, त्यसै गरी हामीले बिन्दीलाई हामीले हृदयमा जलजलाकार बनाएको भगवानलाई बीचमा, हामीले आँखी बुङको बीचमा भगवानलाई स्थापना गर्यौं। र अब वैष्णवजनले बीचमा, निधारको बीचमा टीका नलगाउनु, अरूले नदल्दिनु, नलगाइदिनु भनेर भन्नुहुन्छ। एक त यो बीच भगवानको मन्दिर भयो। भगवानको मन्दिरमा लथपथ भगवान विराजमान हुनुभएको छ, लथपथ नबनाउनु। कुनै अब अरूलाई लगाइदिएको, के गरेको, कताको टीका हुन्छ त्यहाँ ल्याएर लथपथ नगरिदिने। मन्दिरभन्दा बाहिरको एरिया, टीका तिलकभन्दा बाहिरको एरियाबाट पूजा गर्ने, लगाइदिने, बाहिरको एरियाबाट। भित्र भगवानलाई, भगवानको अब सूक्ष्म रूपमा हुनुहुन्छ। भगवानको आँखा कहाँ छ, नाक कहाँ छ, मुख कहाँ छ, निधार कहाँ छ, त्यो त हामी पहिचान्न सकिँदैन, सूक्ष्म स्वरूप हुनुहुन्छ। त्यस कारणले त्यहाँ नजल्दिने। र आह्निकमा एउटा श्लोक छ, आह्निकमा श्लोक हेर्नु है। अहिले यहाँ बाहिर वैष्णव बनेर बाहिर तिलक लगाउँदा र बिन्दी लगाउँदा त यो बीज भन्ने छुट्टियो र वैष्णवहरूले लगाउन मान्नु भएन। तर आह्निकमा सम्पूर्णका लागि भनेको छ, वैष्णवका लागि मात्रै होइन, सम्पूर्णका लागि बीचमा टीका नलगाउनु भनेर आह्निकमा एउटा श्लोक छ। किन? दक्षिणै ललाटे ब्रह्मा बसेद वामे महेश्वर मध्ये विष्णु बसेद नित्यम तस्माद मध्ये नलेपयत। यो आह्निकको श्लोक हो। दक्षिणै ललाटे ब्रह्मा भनेको निधारको दाहिनेतिर ब्रह्माजी बस्नुहुन्छ, दाहिने भागमा ब्रह्माजी, निधारको सबैको निधारको दाहिने भागमा ब्रह्माजी, बसेद भागमा महेश्वर, बायाँ भागमा भगवान महेश्वर, भगवान शङ्कर, मध्य विष्णु बसेद नित्यम, बीचमा निधारको बीच भागमा भगवान विष्णु विराजमान हुनुहुन्छ। त्यस कारणले तस्माद मध्ये नलेपयत, मध्यमा लेपन नगर्नु है। यो आह्निकमा श्लोक छ, सबैका लागि वर्णन गरिएको छ। तर
यसलाई पालन वैष्णवहरूले मात्रै पालन गर्ने हुनुभयो, अरूले मान्नुहुन्न। र बीचमा भगवान विष्णुलाई हामीले सम्झिन सक्छौँ, ध्यान गर्न सक्छौँ, धारणा गर्न सक्छौँ भगवान बीचमा हुनुहुन्छ भन्ने हिसाबले भगवानको आँखामा, मुखमा, नाकमा कहाँ लाग्छ त्यस कारणले साइडमा दुईतिरबाट लगायो भने भगवानलाई आक्षेप भएन। त्यस कारणले बीचमा टीका नलगाउनु भनिएको हो। ऊर्ध्वपुण्ड भनेको भगवानको चरणकमल, भगवानको मन्दिर हो, मन्दिरको आकार भयो र बीचमा भगवानलाई स्थापना गरियो। र वैष्णव सम्प्रदाय कहिलेबाट सुरु भएको? वैष्णव सम्प्रदाय सुरु भयो अनादिकालदेखि। कहिले अनादिकाल भनेको? कलियुग सुरु हुनुभन्दा पहिले, अहिले आएको होइन, कलियुग सुरु हुनुभन्दा पहिले वैष्णव सम्प्रदाय सुरु भएको हो। जुन समय भगवान श्रीकृष्णले पृथ्वीमा अवतार लिनुभयो, द्वापरको अन्त्यमा भगवान श्रीकृष्णले अवतार लिनुभयो र त्यही द्वापरका अन्त्यमा भगवानले अवतार लिएर स्वधाम जानुभन्दा पहिले भगवानले विचार गर्नुभयो, अब म स्वधाम जान्छु। कलियुगको प्रवेश हुन्छ। कलियुग प्रवेश भएपछि व्यक्तिहरू अल्पबुद्धि, अल्प सोच, स्वार्थका लागि जिउनेवाला व्यक्ति होलान्, दिमाग कम होला, सोच्न सक्ने शक्ति कम होला। कसरी उद्धार हुन्छन् त भन्दा उहाँले जीवको मुक्ति होस्, कलियुगका प्राणीको सम्पूर्णको मुक्ति होस् भन्नका लागि उहाँले आफ्नो सुदर्शन चक्रलाई अंश अवतार बनाएर पृथ्वीमा राख्ने हुनुभयो। अंश अवतार बनाएर हेर्नु है, ध्यान दिनु होला। भगवान श्रीकृष्णले, हामी भागवतलाई मान्ने कि नमान्ने, भागवत हो हाम्रो सर्वोपरि साधन र भगवान श्रीकृष्णका चरित्र हुन् सर्वोपरि साधन हाम्रा। भगवान श्रीकृष्णले सुदर्शन चक्रलाई पृथ्वीमा निम्बार्क भगवानका रूपमा प्रस्थापित हुनुभयो द्वापरको अन्त्यमा है, कलियुग सुरु नभइकन। कलियुग सुरु नभइकन यहाँ प्रष्ट रूपमा छ। भगवान सुदर्शन चक्र कसरी भन्दा सुदर्शनो द्वापरान्ते कृष्ण व्याप्तो जनिष्यति निम्बादित्यति ख्यातो धर्मग्लानि हरिष्यति। धर्म ह्रास हुँदै जानेछ, नाश हुँदै जानेछ भनेर धर्मलाई स्थापना गर्नका लागि भगवानले सुदर्शन चक्रलाई अंश अवतार बनाएर निम्बादित्य भएर अवतार, निम्बार्काचार्यको अवतार भयो द्वापरको अन्त्यमा, कलियुग सुरु नभइकन। र निम्बादित्य हो उहाँको नारायणको नाम। द्वापरको अन्तिम, कलियुग सुरु भएको थिएन, उहाँको अवतार भएको। भगवान स्वधाम जानुभन्दा पहिले, जानुभन्दा नगइकन सुदर्शनलाई नि अंश अवतार बनाएर पठाउनु भएको हो। उहाँले दीक्षा नारदबाट कसरी लिनुभयो र उहाँले निम्बार्काचार्यले दीक्षा कसरी लिनुभयो, अनि त्यहाँका शिष्य कसरी हुँदै हुँदै जानुभयो, अगाडि बढ्नुभयो भन्ने प्रसङ्गहरू हामी फेरि अर्को प्रसङ्गमा श्रवण गरौँला। अहिले हामी यतातिर जाउँ। र निम्बार्काचार्य, चारवटा सम्प्रदाय छन्, चारवटा सम्प्रदायका आज्ञाहरू छन्। यी वैदिक कालदेखि नै हुन्, कलियुग प्रारम्भ हुनुभन्दा पहिलेदेखिकै सम्प्रदाय हुन्। चार सम्प्रदाय हामीले मानेर आएका सम्प्रदायहरू। यी सम्प्रदायमा यो सम्प्रदाय सानो, यो सम्प्रदाय ठुलो भन्ने छैन। र वैष्णव बनेपछि जसले एउटाले अर्काको निन्दा गर्छ, अर्काले अर्काको निन्दा गर्छ, त्यसको मुक्ति हुँदैन। वैष्णव निन्दा गर्नका लागि होइन, वैष्णव म ठुलो हुँ त सानो होस् भनेर भन्नका लागि वैष्णव बन्ने होइन, अर्कालाई होच्याउनका लागि वैष्णव बन्ने होइन, अर्काको निन्दा गर्नका लागि वैष्णव बन्ने होइन। वैष्णव सम्प्रदाय ठुलो सम्प्रदाय हो। वैष्णव धर्म भनेको विकृति विसङ्गतिबाट बच्नका लागि वैष्णव। त पहिले वैष्णव थिएन नि त भनेर भन्नु होला। पहिले के थियो भने सबैको मन शुद्ध थियो, व्यवहार शुद्ध थियो, आचरण शुद्ध थियो, खानपान शुद्ध थियो है, आस्था भगवानप्रति सबैको थियो। अलिअलि गर्दै आस्था अनास्थामा परिणत भयो, खानपानमा विकृति आउन थाल्यो, सात्विक भोजनबाट राजसी तामसिकतिर जान थाल्यो। त्यसो भएपछि धर्मको स्थापना त गर्नै पर्छ।
कसै न कसैले धर्मको स्थापना नगरिकन प्रलय भएर जान्छ। त्यस कारणले धर्मको स्थापना गर्नका लागि सद्गुरुदेवहरू प्रकट भएर आउनुहुन्छ, भगवानको अंश अवतार भएर आउनुहुन्छ। हो, थाहा छ, पहिले म सानो हुँदाखेरि थाहा पाउँथेँ, पहाडतिर सानो हुँदाखेरि घिउ भन्दाखेरि सबैले बुझ्थे घिउ एउटै हुन्छ, घिउ भनेपछि हुन्थ्यो। तर अहिले विचार गर्नुहोला, घिउ भएर मात्रै हुँदैन, कुन घिउ भन्नुपर्छ? शुद्ध घिउ। हेर्नु है, किन शुद्ध घिउ भनियो? घिउ भनेको त एउटै हुनुपर्ने हो नि त, गाई भैँसीको घिउ हुनुपर्ने हो नि त, एउटै घिउ भन्दाखेरि बनावटी विकृतिहरू मिसावट भएर ल्याउने भएका कारणले गर्दा, गाई भैँसीको घिउ नहुने भएका कारणले गर्दा शुद्ध घिउ भन्नु पर्यो। ल हेर्नु, घिउमा शुद्ध र अशुद्ध, जुनै पनि सामान शुद्ध र अशुद्ध दुई किसिमका हुने भए, नराम्रा र राम्रा हुने भए, त्यस कारणले शुद्ध भन्नु पर्यो। पहिले वैष्णव भन्नु पर्दैन थियो, बन्नु पर्दैन थियो, आचरण सबैको ठिक थियो, त्यस कारणले कुनै आवश्यक थिएन। अलिअलि गर्दै आचरण बिग्रिँदै गएपछि आचरण सम्हाल्नका लागि अलिकति अलग हुनैपर्छ आचरण गर्नका लागि। त्यसै कारणले वैष्णव पछि देखे जस्तो लागेको मात्रै हो। पहिले के थियो भने हाम्रा बुवा हजुरबुवाका पालामा, हजुरलाई पनि थाहा होला, याद होला, त्यहाँभन्दा पहिले त मान्छे जहाँ जस्तो व्यवहार गरे, भगवानको सेवा गर्ने, पूजा गर्ने, सामान बनाएको भोग लगाउने खाने। हाम्रा हजुरबा हजुरआमाका पाला हेर्न पनि पहाडमा पकाइन्थ्यो, खानेकुरा बनायो, पकायो, पकाएर एक पुन्यौँ पस्केर, पहिले पस्किनुभन्दा पहिले याद छ छैन हजुरहरूलाई? कतिपयलाई याद होला, कहिले कतिपय अहिले यहीँ जन्मनु भएकालाई याद छैन। पहाडतिर आगामा पकाउँदाखेरि पस्केर खानुभन्दा पहिले एक पुन्यौँ माथिको पस्क्यो, अग्निमा चढायो, अनि मात्रै पस्क्यो, थालमा पस्क्यो। यो चलन थियो, यो संस्कार थियो। यो के गरेको त भन्दा पहिले त्यहाँभन्दा पहिले भगवानलाई भोग लगाएरै खाने चलन थियो, भोग नलगाइ खाइँदैन थियो। अलिअलि गर्दै घर बनाइयो, भगवान स्थापना गर्ने ठाउँ कता के कता, तर त्यो पहिलेको आचरणले गर्दा अग्निलाई नै देवता मानेर खाने चिज पहिले नै खानुभन्दा पहिले भगवानलाई अग्निमा एक पुन्यौँ चढायो, भोग लगाएको अग्निलाई चढायो, अग्नि देवतालाई चढायो, अनि मात्रै पस्केर खायो। अलिअलि गर्दै हेर्नु, अब आजकल के भयो? खानेकुरा बनायो र पस्क्यो, आफै खायो, भगवानको नाम छैन। पहिले पो आगामा पकाइन्थ्यो, अग्निमा हालिन्थ्यो, अहिले ग्यासमा पकाइन्छ, त्यहाँ हाल्ने कुरा आएन। अनि के गर्ने त भन्दा बनाएको चिज भगवानलाई भोग नलगाइ नखाने, भगवानलाई चढाएर मात्रै खाने। हेर्नु, विकृति आयो। पहिले चाहिँदैन थियो, किन? भगवानलाई चढाएरै खाइन्थ्यो, आगामा चढाएर त खाइन्थ्यो, कमसेकम अग्निमा लगाएर त खाइन्थ्यो, अग्निलाई परसाएर त खाइन्थ्यो, गोग्रास आएर खाइन्थ्यो। न गाई घरमा हुन्छन्, न अग्निमा चढाइन्छ, बनायो खायो। हो, त्यो विकृति नहोस्, त्यसबाट बच्नका लागि वैष्णव भन्ने, वैष्णवले भगवानको बिहानै उठ्ने, स्नान गर्ने, जप नगरी नखाने। हेर्नु है, जप नगरी, तिलक नलगाई, खाली निधार, जप नगर्ने, जप नगरी नखाने, भगवानको सेवा नगरी नखाने, चरणामृत नलिन खाने, तीर्थ नलिन खाने। ल हेर्नु, यो आचरण हो, मानवले गर्नुपर्ने आचरण यो हो। विकृतिबाट पहिले सबैले शुद्ध आहार गर्थे, राम्रो खान्थे। म पहिले थाहा पाउँछु, ब्राह्मणका छोराले फलानाको छोराले त उहाँ गएर रक्सी पो खायो अरे, डराएर लुकेर खान्थे, हुँदैन भन्ने थियो, लुकेर खान्थे। अलिअलि गर्दै अहिले त नखाने कोही पनि हुन छ। अनि साधारण भएर बसेपछि त साथीभाइ छन्, साथीभाइसँग जानु पर्यो। एउटाले भन्छ यहाँ बसौँ, यो खाउँ न, मैले खाएको त खाउँ न। वैष्णव भयो भने त कमसेकम बच्यो नि, वैष्णव त्यो त वैष्णव है, खाँदैन। विकृतिबाट बच्नका लागि वैष्णव हुने, विसङ्गतिबाट कुसङ्गतबाट बच्नका लागि वैष्णव हुने। अरूले पनि के भन्छन्, त वैष्णव छ है, हुँदैन, चल्दैन उसलाई। नभए त साथीभाइसँग हिँड्नै पर्यो, डुल्नै पर्यो, व्यवहार गर्नै पर्यो, चलाउनै पर्छ, जे पनि उसले चलाएको छ चलाउनै पर्छ। यसो गरी मान्छे बिग्रिन्छ। ब्राह्मणले के खाने, के नखाने, के गर्ने, के नगर्ने, के बोल्ने, के नबोल्ने छन् नि त, शास्त्रले बनाएका नियम छन् नि त। यी नियम कसले पालन गर्ने? ल हेर्नु, अब त के हुन थाल्यो भने ब्राह्मणले मन्त्रै जप्नु छैन। बिहानै उठो, न नुहाउनु छ, न मन्त्र जप्नु छ, खाना भेटो जे पायो त्यही खाएको छ। यो त हाम्रो धर्मशास्त्रले सिकाउँदैन, हाम्रो संस्कारले सिकाउँदैन। हामीले शास्त्र मान्ने हो,
मृत्यु भएपछि मरेर कोही पनि फर्केर आएको छैन, नरक कोही गए भनेको पनि छैन, स्वर्ग कोही गए पनि भनेको छैन। हामीले त शास्त्रको कुरा विश्वास गर्ने न हो, शास्त्रले जे भन्छ त्यो कुरालाई मान्ने न हो। हामीले देखेर त कसैले आएको छैन, शास्त्रले बताएको कुरालाई हामीले आचरण गर्ने हो, मान्ने हो। व्रतबन्ध गर्छौँ हामी, कति गएर व्रतबन्ध गर्छौँ, साई जुराई व्रतबन्ध गर्छौँ, अनि व्रतबन्ध गरेका 2 दिन 3 दिन पछाडि हुँदैन, जनै काँधमा हुँदैन। के मतलब हो व्रतबन्ध गरेको? छोराको व्रतबन्ध साइत हेराइ बाउले गराउने, बाउले काँधमा जनै नै नलाउने, मन्त्रै कहिले नजप्ने, के मतलब हो व्रतबन्ध गरेको? व्रतबन्ध किन गर्ने? व्रतबन्ध भनेको के हो? संस्कार भनेको के हो? नियम भनेको के हो? जनेउ किन लगाउने? जनेउमा के हुन्छ? जनेउमा शिखा हुन्छन्, 3टा शिखा हुन्छन्, ब्रह्मा विष्णु महेश्वर। 96 ढोरा हुन्छन्, प्रत्येक देवताका मन्त्रले अभिमन्त्रित गरेको हुन्छ जनै। जनै लगाउने विधि सानो विधि छैन, सानोतिनो विधिले जनै लगाइँदैन। अनि त्यो जनै साहित्य हेरेर मन्त्र पढेर गुरुले विधि विधानले जनै लगाउने, अनि जनै लगाएको खोलेर फाल्दिने। गुरु पूर्णिमाका दिन, रेखितर पनि पूर्णिमाका दिन जनै पूर्णिमा आज जनै लगाऊ। व्रतबन्ध नगरे हुन्छ यो हिसाबले। व्रतबन्ध गरिसकेपछि जनै छुट्न हुँदैन, व्रतबन्ध गरिसकेपछि मन्त्र टुट्न हुँदैन। सधैँभरि मन्त्र जप्नुपर्छ, प्रत्येक दिन मन्त्र जप्नुपर्छ। भगवानलाई धारण गरेको छ, लगाएको छ, जनैको मतलब यो हामी मानवको कर्तव्य कर्म हो। आचरणमा त हामीले बस्ने हो, मानवले आचरणमा बस्ने हो, पशु पंक्षीले आचरणमा बस्ने होइन, मानवले गर्नुपर्ने कर्तव्य हो। र हो यही जनै हामीले लगाएको हुन्छ, जनै हामीले लगाएको हुन्छ। र यो जनैमा ब्रह्मा विष्णु महेश्वर देवताहरू हुनुहुन्छ। हामी आचरण बसेका छौँ, मन्त्र जपेका छौँ, हामी स्वच्छ छौँ। अनि रजस्वला हुनु भनेको, मासिक धर्म हुनु भनेको इन्द्रले दिएको ब्रह्महत्या अशुद्ध मानेको दिन हुन्छ। 5 दिनसम्म केही गरिँदैन, 4 दिन कपडा शुद्ध स्नान गरेर शुद्ध हुनेछ। हो जनैमा ब्रह्मा विष्णु महेश्वर लगाएको छ। अनि मासिक धर्म भएका नारीले छुन्छन् भने त्यो अशुद्ध, भगवानको सेवा गरिँदैन, मन्दिरमा गएर पूजा गरिँदैन, अनि छुइन्छ भने पूजा गरे भइगयो नि। त्यसकारण ब्रह्मा विष्णु त जनैमा छन्, त्यसकाले जनै छुइन्छ। त्यसै कारणले आजकल जनै कोही लाउँदैन, अनि छुवाछुत पनि बार्न छोडेका होलान्। जनै लाउनु छैन, जनै नलाएपछि त जे गरे पनि भयो नि, जता गरे पनि भयो। हो त्यस कारणले आचरणमा बस्नु, नियममा बस्नु, नियम हाम्रा लागि हो। धेरै कुराहरू छन्। आउनु अहिले आजको भिडियोको प्रसङ्गमा यति चर्चा गरौँ। अरू प्रश्नको उत्तर हामी फेरि अर्को भिडियो बनाएर दिनेछु। अहिलेलाई यही तिनी। जय श्री राधे।